दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी नेपाल भारतबीच सीमा विवाद चर्किएपछि यसले उब्जाएका प्रश्नहरू, ल्याएका चुनौतीहरू र तिनको निराकरण कसरी गर्ने भन्ने विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग परराष्ट्र जानकार डाक्टर निश्चलनाथ पाण्डे हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अब केही हप्ता यता नेपाल भारत दुवै तनावमा छन्। हामी कहाँ अझै बढी तनाव भएको छ। अब यो सीमा विवाद भारतसँगको पहिलेदेखि नै हो, तर यसपटक यसरी चर्केर आयो कि हामीले हाम्रो नक्सा पनि नयाँ बनायौँ र अब संविधान संशोधनतर्फ हामी गइरहेका छौँ। यसले गर्दा हाम्रो वर्षौँदेखिको पुरानो सम्बन्ध जो भारतसँगको त्यो कहीँ बिग्रिन थालेको हो कि भन्ने लागेको छ। यहाँले के देख्नुहुन्छ? नेपाल भारत सम्बन्ध कुन मोडमा गइरहेछ? नेपाल सरकारले नयाँ नक्सा जारी गरिसकेपछि नेपालको परराष्ट्र मामिला र नेपालको आन्तरिक राजनीतिमा एउटा चाहिँ बिरलै पाइने बलियो राष्ट्रिय सहमतिको आधारशिला चाहिँ तयार भएको छ। अहिलेसम्म मैले यस्तो परराष्ट्र मामिलाको इस्युमा नेपालमा सम्पूर्ण राजनीतिक दलका नेताहरू प्राय जस्तो विभाजितै रहने प्राज्ञिक समुदाय, मिडिया, नागरिक समाज सम्पूर्णको चाहिँ नि बलियो राष्ट्र सहमति निर्माण भएको यो चाहिँ नि नेपालको इतिहासमा बिरलै पाइन्छ। यो अन्त यस हिसाबमा चाहिँ वर्तमान सरकारले जारी गरेको यो नयाँ नेपालको नक्सा र नेपाल सरकारले लिएको अडानमा सम्पूर्ण नेपाली जनताको साथ छ र जो साथ रहिरहनेछ। पहिलो कुरा त्यसमा चाहिँ हामी प्रष्ट हुनु पर्यो। दोस्रो कुरा, अब त्यसपछिका च्यालेन्जहरू अहिले तपाईँले पनि बताउनुभयो, चुनौतीहरू चाहिँ थपिएका छन्। चुनौतीहरू चाहिँ कसरी थपिएका छन् भन्दाखेरि चाहिँ एकाएक नेपाल भारत सम्बन्ध अहिले चाहिँ केही सेटब्याक भएको हो कि भन्ने जस्तो देखिन्छ इन्डियन मिडियाहरू हेर्दाखेरि। यद्यपि फर्मली त्यसबारेमा केही आएको छैन। दोस्रो, त्यसमा चाहिँ हाम्रो चुनौतीहरू किन थपिएका छन् भन्दाखेरि इन्टरनेसनल पब्लिसिटीको रूपमा हामी कमजोर छौँ अझै पनि भन्ने कुराले प्रश्न देखाउँछ। त्यसमा हाम्रो पोइन्ट अफ भ्यू चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई राम्ररी प्रभावकारी ढङ्गले बताउनु पर्ने पनि यसमा आवश्यकता देखिएको छ। र तेस्रो, यसका फलोअपमा हुनुपर्ने कार्यहरू जस्तै चाहिँ संविधानको संशोधन भन्नुहोस्, त्यस्तै गरेर चाहिँ भारतसित वार्तामा बस्ने भन्नुहोस्, त्यस्तै चीनलाई पनि यसमा संलग्न पछि गराएर यसको चाहिँ पछिसम्मको लागि चाहिँ यो भूमिबाट चाहिँ भारतीय चेकपोस्ट हटाउने, आखिर नक्सा मात्रै जारी गरेर त होइन होला, त्यहाँबाट भूमिबाट चाहिँ भारतीय सेना हट्नु पनि पर्यो, हाम्रो त जग्गा हामीलाई पनि चाहियो भन्दाखेरि त्यो कुराहरूमा चाहिँ अब क्रमशः लाग्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। हामी त कन्फ्रन्टेसनमा गए जस्तो देखियो, किनभने जुन भूमि हामीले दाबी गरेका छौँ हाम्रो हो भनेर त्यो भूमि उसले पनि दाबी गरेको छ, उसको पनि नक्सामा छ र उसको विदेश मन्त्रालयबाट प्रायःजसो वक्तव्यहरू आइ नै रहन्छन् कि यो हाम्रो नै हो, यसमा नेपालले पछाडि सर्नुपर्छ भन्ने किसिमको। भने चाहिँ हामी त आम्ने सामने भयौँ नि त नेपाल भारत। यो स्थितिले कहाँ पुर्याउँछ हामीलाई? होइन, अब आम्ने सामने त अब त्यो हामीले गर्दा त भएको होइन, किन त्यसमा चाहिँ सबभन्दा पहिले चाहिँ बाटो उहाँहरूले नै बनाउनु हो। अब हाम्रो भूमिबाट बाटो बनिसकेपछि हामीले केही न केही त बोल्नै पऱ्यो त्यसमा, किनभने यसले चाहिँ खालि रणनीतिक रूपमा राजनीतिक रूपमा र हाम्रो नक्साको मात्रै समस्या होइन, यसमा आर्थिक पनि ठुलो समस्या छ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ अब मानसरोवर कैलाश जाने तीर्थालु यात्री जुन भारतीयहरू ठुलो सङ्ख्यामा जान्थे, उनीहरू नेपाल आउँथे, काठमाडौँ आउँथे, हाम्रो होटेलहरूमा बस्थे, यहाँबाट हवाई मार्गबाट चाहिँ उनीहरू लासा जान्थे, 7 दिन 10 दिनको ट्रिप हुन्थ्यो, फेरि फर्केर आउँथे, काठमाडौँमै बस्थे। यो पुरा यो चाहिँ नि अब त्यो चाहिँ डाइभर्ट हुन्छ र त्यही बाटोबाट जान्छन्। हामी कहाँ नेपाल आउनुपर्ने उहाँहरूलाई आवश्यकता पनि पर्दैन भन्दाखेरि यसले चाहिँ हाम्रो पर्यटन उद्योगलाई, हाम्रो चाहिँ नेपाल भ्रमण वर्ष गर्न लागेको समयमा चाहिँ यो चाहिँ एउटा ठुलो धक्का पनि भएको छ। आर्थिक रूपमा पनि यसले समस्या पार्छ। ब्रिज स्टेट हुने, हामी चाहिँ ट्रान्जिट स्टेट हुने हाम्रो चाहिँ त्यो जुन लक्ष्य थियो त्यो पनि त्यसले चाहिँ पुरा गर्दैन, किनभने उहाँहरू आफै बाटो मिलाउने भनिदिएपछि चाहिँ त्यसपछि हामी चाहिँ यो पृथक भएर बस्नुपर्छ। अनि यसले सबै कुराहरूमा चाहिँ हामीलाई चाहिँ यसले धक्का पुऱ्याएकै थियो यो बाटोको उद्घाटनले, जुन चाहिँ अब हामीले केही बोल्नुपर्ने हामीले बोल्यौँ, हामीले चाहिँ क्रमशः त्यसमा केही गर्नुपर्ने एक्सनहरू चाहिँ नेपाल सरकारले एक्सन लिइसक्यो। अब संविधानकै कुरा गर्ने हो भने चाहिँ हाम्रो निशान छापमा पहिल्यै अब तपाईँ भन्नुहुन्छ भने त निशान छापमा हाम्रो चाहिँ नक्सा राख्नुपर्ने त जरुरी पनि थिएन, किनभने भारतको, चिनको, अमेरिकाको निशान छापमा उहाँहरूको नक्सा छैन, हाम्रो निशान छापमा मात्रै छ। अब त्यसलाई हामीले परिवर्तन गर्नु पर्यो। अब यद्यपि त्यसमा नपुगुन्जेल निशान छापमा राख्न जरुरी थिएन। संविधानमा व्यवस्था, संविधानमै हामीले चाहिँ त्यो निशान छाप राखेका छौँ र निशान छापभित्र फेरि नेपालको नक्सा राखेका छौँ। जबकि निशान छापमा नक्सा राख्ने धेरै मुलुकहरूको चलन हुँदैन, कुनै मुलुकको छ पनि। र त्यसमा चाहिँ फेरि अर्को समस्या निशान छापमा के छ भन्दाखेरि त्यसमा चाहिँ हात मिलाइरहेको चित्र पनि छ। अब हात मिलाउनु त अब अहिले कोरोना मात्रै होइन, पछिसम्म लङ टर्ममा पनि कोरोना सल्भ भयो भने नि अर्को इन्फ्लुएन्जा आउला,
भन्दा हात मिलाउनको लागि हामीले प्रमोट गरिरहनु पर्ने पनि कुनै जरुरी छैन भन्दा निशान छापमा एउटा केही त्रुटिहरू चाहिँ देखियो। अब संविधानमा परिवर्तन गरिसकेपछि अर्को चाहिँ नि मैले च्यालेन्ज देखेको के देख्छु मैले कृष्णजी भन्दाखेरि चाहिँ नि हामीले परराष्ट्र सचिवको संयन्त्र छ, टेक्निकल कमिटी पनि छ, फरेन सेक्रेटरी लेभल हाम्रो चाहिँ नि बायोलेटरल मेकानिजम पनि छ। आखिर कुनै न कुनै बेला त्यो एक्टिभेट त गर्नुपर्छ र वार्ता हुने भनेको त्यही लेभलबाट हो। तर दुईटा परराष्ट्र सचिवलाई अधिकार छ संविधानमा भइसकेको नक्सालाई फेरि फेरबदल गर्ने, त्यो एउटा अर्को एउटा लिगल प्रब्लम चाहिँ नि किनभने भोलि वार्ताको बेलामा त नेगोसिएसन हुन्छ, लिनुपर्ने होला, त्यो बेलामा संविधानमा भएको प्रावधानलाई कसरी बदल्ने, त्यसलाई कसरी बदल्ने भने त्यो एउटा चाहिँ नि अब चुनौती थपिएको छ। अब त्यसको लागि चाहिँ सबभन्दा पहिले हामीले चाहिँ वार्तामा बस्नै पर्यो। अब वार्ता गरौँ भारतले चाहिँ हामीलाई चाहिँ वार्तामा बस्न उसले समय दिइरहेको छैन। पहिला चाहिँ उसले कोरोना पछि भन्यो, त्यसपछि सचिव स्तरीय वार्ताबाट टुङ्गिने विषय हो र भने त्यसमा के छ भन्दाखेरि चाहिँ अब यो हुन त हाइएस्ट पोलिटिकल लेभलबाटै यो चाहिँ अब सल्भ हुने कुरा हो। तर अब अहिलेको लागि चाहिँ हाम्रो इस्टाब्लिस्ड मेकानिजम जुन छँदैछ दुईटा परराष्ट्र सचिवहरूको चाहिँ मेकानिजम, त्यसलाई चाहिँ एक्टिभेट मात्रै गर्न पाइयो भने वार्ता सुरु हुन्थ्यो। तर त्यसको लागि भारतले समय दिइरहेको छैन भनेर भारतको नियतसँग जोडेको विषय कति छ, किनभने उसको नियत पहिला के हो त्यो स्पष्ट हुनु पर्यो। अब इपिजीको प्रतिवेदन त उसले बुझ्न मानेको छैन, दुवै देशका प्रतिनिधि बसेका, दुवै देशमा बराबर मिटिङ भएका होइन, सहमतिमा बनाएको दस्तावेज, त्यो उसले नबुझ्नुको पछाडि नेपालमाथिको उसको कुनियत हो। त्यस कारणले ऊ नेपालमाथि केही गर्न चाहन्छ, नेपालसँग ऊ सहमतिका हिसाबमा होइन, वार्ताका हिसाबमा होइन, एकल रूपमा दबाएर पेलेर ऊ चाहिँ आफ्नो अधिपत्य स्थापना गर्न चाहन्छ भन्ने बुझाइ जो छ त्यो कतिको सत्य हो। अब उसको कुनियत छ भने त हामीले पनि त बुद्धि पुऱ्याउनु पर्यो नि, हामीले पनि चलाखी गर्नु पर्यो। व्यवहारबाट त्यो देखिन्छ कि इपिजीमा उसले बुझ्न मानिरहेको छैन भने त्यही इपिजी भनेर फेरि स्ट्रेस किन गरेर नि हामीले पटक पटक इपिजी भनिरहेको छौँ, हामीले हरेक वक्तव्यमा परेको छ इपिजी भन्नु, त्यसलाई किन स्ट्रेस गरिरहनु पर्यो? त्यो त एउटा टास्क फोर्स हो, त्यसको रिपोर्ट उसले बनाउनु थियो, उसले रिपोर्ट बनायो। अब त्यो परराष्ट्र मन्त्रीहरूलाई बुझाए पनि त भयो नि, प्रधानमन्त्रीले बुझाउनु पर्ने भने के त्यसमा चाहिँ कम्पलसरी छ र अनिवार्य शर्त हो र त्यो प्रधानमन्त्रीले नै बुझाउनु पर्ने? दुईटा परराष्ट्र मन्त्रीलाई बुझाइदिए हुँदैन? त्यो प्रब्लमलाई सल्भ गरिदिए हुँदैन? तर त्यो प्रधानमन्त्री एकपक्षीय रूपमा हामीले मात्रै बुझेर त भएन, होइन दुईटै परराष्ट्र मन्त्रीलाई बुझाए पनि त हुन्छ नि, उनीहरूले बुझ्नु पर्यो नि। तर त्यो भने पनि प्रधानमन्त्रीले नबुझ्ने परराष्ट्र मन्त्रीले बुझ्ने भन्ने कुरा होला र होइन। तर मैले भन्नु खोजेको चाहिँ नि यदि उसको नियत खराब छ भने हामीले पनि चतुर्याइ किन नगर्ने? त्यही इपिजीलाई रिपोर्ट, इपिजी हाम्रो मात्रै हो र उसको पनि त हो नि भन्दाखेरि चाहिँ उसले त्यसमा चाहिँ आलाटाली गरिरहेछ भने त्यसलाई नै फेरि स्ट्रेस किन गरिरहनु पर्ने हामीले मैले त बुझेको छैन एउटा कुरा। दोस्रो चाहिँ नि अब फरेन सेक्रेटरी लेभलको बायोलेटरल जुन मेकानिजम छ त्यसलाई एक्टिभेट गर्न, त्यो एक्टिभेट किन भइरहेको छैन? वार्ता हामी गर्न चाहन्छौँ तर ऊ वार्ता गर्न चाहिँ उसले समय दिइरहेको छैन भने त्यो के कारणले भएको छैन? त्यसबारेमा त हामीले चाहिँ केही छानबिन त गर्नु पर्यो, विश्लेषण त गर्नु पर्यो, के एनालिसिस त गर्नु पर्यो, कहाँ त्रुटि भइरहेको छ, केमा कमजोरी भइरहेको छ। हाम्रो चाहिँ लबिङ हाम्रो चाहिँ पुगिरहेको होइन कि, हाम्रो इन्टरनेसनल डिसेमिनेसन पुगिरहेको छैन कि, इन्टरनेसनल पब्लिसिटी हाम्रो कमजोर छ कि? अरू विषयमा त हुन्छ। अब यत्रो कोरोना फैलियो, त्यत्रो भिडियो कन्फरेन्स गरे, सामान्य कुरामा बर्थडेका विशेषहरू भइरहेको हुन्छन्, मोदीको ट्विटमा रिट्विट हाम्रो ओलीजीले गरिदिनुहुन्छ, हाम्रो प्रधानमन्त्रीको ट्विटमा उहाँले रिट्विट गर्नुहुन्छ। तर यो मामला अलिक गम्भीर भयो, त्यो भएर उसले चाहिँ हामीलाई भाउ नदिएको हो कि भने के? अब यसमा चाहिँ के छ भन्दाखेरि यो बोर्डरको इस्यु भनेकै पेचिलो हुन्छ, जुन मुलुकमा पनि पेचिलो हुन्छ। अहिले भारत र चिनको तनाव हेर्नुहोस्, बोर्डरकै तनाव भइरहेछ भन्दाखेरि बोर्डरको इस्युमा चाहिँ नि जहिले पनि तनावहरू हुन सक्ने, जुन मुलुकको पनि तनाव हुनसक्छ। त्यसको लागि चाहिँ नि तपाईँको इस्टाब्लिस्ड बायोलेटरल मेकानिजमलाई पहिला तपाईँले एक्टिभेट गर्नु पऱ्यो। दोस्रो त्यो एक्टिभेट हुन सकेन, अर्को पक्षले आलाटाली गर्यो भने चाहिँ नि त्यो किन भइरहेको छ त्यसबारे विश्लेषण गर्नु पऱ्यो। तेस्रो यस्तो अवस्थामा चाहिँ पहिला चाहिँ कुल डाउनै गर्नु पऱ्यो, एटमोस्फियरलाई कुल डाउन गर्नु पऱ्यो र चाहिँ त्यो जुन हिटेड डिबेटहरू डिस्कसनहरू भइरहेछ इन्टरनेसनल भारतीय मिडियामा विशेष गरी जुन आइरहेको छ त्यसबारेमा चाहिँ हामीले राम्ररी विश्लेषण गर्नुपर्छ। मैले राम्ररी हेरिरहेको छु। पोलिटिकल लेभलको डिस्कोर्सलाई मिडियाले चाहिँ प्रभावित गर्छ र? होइन, प्रभावित किन गर्छ भने उसले एटमोस्फियर बिगारिदिन्छ अथवा सपारिदिन्छ, दुइटै उसको हुन्छ। मिडियाको रोल चाहिँ के हुन्छ भने अब अहिले चाहिँ नि मिडियाको रोल एकदमै नकारात्मकै देखिन्छ भारतको मिडिया चाहिँ। नेपाल जुन एन्टी नेपाल फिलिङहरू जुन बढिरहेको छ त्यसले जनस्तरमा फिलिङहरू परिवर्तन गर्ला, तर हाइएस्ट पोलिटिकल लेभलमा त होइन यसले गर्छ। किनभने मैले यसो हेरिरहेको छु, अङ्ग्रेजी अखबारमा मात्रै होइन, भारतबाट प्रकाशित हुने अङ्ग्रेजी अखबार अथवा टिभी मात्रै होइन, हिन्दी अखबारहरू, दैनिक भास्कर, दैनिक जागरण, यस्तो अखबारहरू चाहिँ त्यो ज्यादै मास सर्कुलेसन हुने पत्रिकाहरू,
त्यसमा पनि एन्टी नेपाल कुराहरू चाहिँ छ। तिनीहरू त नियतवश लागेको होइन र न प्रमाण छ न तथ्य छ, केही छ, कल्पनामा आधारित केवल चाहिँ एन्टी नेपाल सेन्टिमेन्ट्स फैलाएर मात्र त भएन नि। त्यही त, त्यसमा चाहिँ अब त्यसबारेमा हामीले चाहिँ के गर्ने त अब भन्दाखेरि चाहिँ पहिला हाम्रो संसारको सबभन्दा ठुलो नेपाली दूतावास दिल्लीमा छ। त्यहाँ चाहिँ नि एकजना पत्रकारसित पनि हाम्रो सम्पर्क छैन, हाम्रो दूतावासको भारतीय पत्रकारसँग भन्दाखेरि त्यसमा त हामीले चाहिँ राम्ररी विश्लेषण त गर्नु पर्यो, होमवर्क त गर्नु पर्यो, सोधपुछ त गर्नु पर्यो। दोस्रो चाहिँ नि हाम्रो राजदूत हुनुहुन्छ, राजदूत पनि त जान सक्नुहुन्छ टिभीहरूमा, अखबारहरूमा, उहाँले पनि त बोल्न सक्नुहुन्छ। किनकि क्राइसिस परेको बेलामा त एक्टिभेट हुने हो नि। भनेपछि हाम्रो निलाम्बर आचार्यज्यूको भूमिका त्यति सन्तोषजनक देखिएन। अब पूर्व राजदूतहरू, भारतका पूर्व राजदूतहरू जो नेपालमा हुनुहुन्थ्यो उहाँहरू हरेकले लेख लेखिरहनु भएको छ अहिले, प्रायः जसो सबैको। त्यसमा पनि एकजना बाहेक, जयन्त प्रसाद बाहेक अरूहरूको पनि मैले पोजिटिभ देखाएको छैन, नेगेटिभ नै छ उहाँहरूको। जयन्त प्रसादको चाहिँ नि अलिकति पोजिटिभ थियो। भन्दाखेरि यी सबै कुरालाई विश्लेषण गर्दाखेरि संस्थापन पक्ष भारतमा चाहिँ नि अहिले यो नेपालले गरेर ठिक होइन, यो गलत छ। नेपालले चाहिँ नि चीनको बिहेस्टमा यो काम गरिरहेको छ, चीन मार्फत प्रक्सी भएर यो काम गरिरहेको छ। अनि यसरी चाहिँ नि जनमानस उसको आफ्नो रिडरलाई, उसको आफ्नो पाठकलाई, श्रोतालाई, दर्शकलाई त्यो कुरा बताइरहेको छ। किन बताइरहेको छ त्यो कुरा हामीले विश्लेषण गर्नु जरुरी छ। उसले आफ्नो दर्शकलाई, यो डोमेस्टिक कम्पन्सनलाई हो हामीलाई भने होइन, उसले आफ्नो जनमानसलाई उसले यो के को लागि तयार गरिरहेको छ। यो हाम्रो चाहिँ दिल्ली स्थित त्यसो भए एम्बेसीले, हाम्रो एम्बेसडरले किन चाहिँ नगरिदिनु भयो होला? होइन त्यो नगरेर होइन, अब नियत त अब त्यसमा प्रश्न नगरौँ, तर चाहिँ क्षमताले नभ्याएको, गर्न नसकेको। त्यो क्राइसिस टाइममा तपाईँले पत्रकारलाई भेट्छु बोलाउँछु भनेर हुँदैन कि पहिलेदेखि नै रिलेसनसिप बिल्ड गरेर हुनु पऱ्यो। अब अहिले चाहिँ ठुलो च्यालेन्ज देखेकै अहिले इन्डिया मिडियामा देखिएको छ पहिलो। दोस्रो, अब मेकानिजमको लागि चाहिँ पहिला त कुल डाउनै गर्नुपर्छ, जुन भारतले स्टेटमेन्टमा पनि राखेको छ। पहिला चाहिँ एटमोस्फियर बनाऊ भनेर पहिलो स्टेटमेन्टमा चाहिँ उसले यो कोरोना भाइरस पछि वार्ता गरौँला भने। अब कोरोना भाइरसको अन्त कहिले हुन्छ? त्यही त, यो त नन इन्डिङ जस्तो छ। अब भ्याक्सिन कहिले आउँछ र कहिले अन्त हुन्छ त्यो। दोस्रो चाहिँ नि एटमोस्फियर बनाऊ भन्यो, जुन पनि अब एटमोस्फियर बनाउने भन्ने कुरा हाम्रो मात्र त जिम्मेवारी होइन होला, उसको पनि जिम्मेवारी होला। भन्दाखेरि यसमा चाहिँ नि के कारणले यो भइरहेको छ भन्ने कुरा हामीले राम्ररी प्रश्न बुझेर त्यसबारेमा चाहिँ विश्लेषण गरेर सङ्केतहरू हेर्दाखेरि कालापानीबाट भारतीय सेना फिर्ता हुने र हामीले दाबी गरे अनुसार त्यो भूभाग हामीले उसले फिर्ता गर्ने सम्भावना देखिँदैन होइन अहिलेसम्मको स्थिति हेर्दाखेरि। त्यसै त नभनौँ, किन भन्दाखेरि यसमा चाहिँ हाम्रो यथेष्ट प्रमाणहरू छन्, अकाट्य प्रमाणहरू छन्। नेपाल सरकारसँग विभिन्न वर्षहरूमा हामीले चाहिँ जम्मा पार्दै राखेको हाम्रो चाहिँ आफ्नो नक्सा, सुगौली सन्धि पछिका दस्तावेजहरू, कागजहरू, हाम्रो चाहिँ हाम्रो राम्ररी क्रियाकारी प्रमाणहरू कतिका बलिया हुन् भन्ने हो। जस्तो अब हामी सुगौली सन्धिको कुरा गर्छौँ, सुगौली सन्धि भनेपछि 1950 गरेको अर्को जो सन्धि छ त्यसले सुगौली सन्धिलाई खारेज गर्यो, यो किसिमको कुरोहरू पनि आइरहेछ। 1950 सन्धिले 1816 सुगौली सन्धिलाई खारेज गरेको यदि हो भने त परिस्थिति त अर्कै हुन्छ नि। होइन, त्यो त अब बलियो मुलुकले जे गरे पनि हुन्छ, सानो मुलुकले चाहिँ त्यस्तो त्यो कुरा गरेर भ्याउ हाम्रो चाहिँ त्यो क्यापेसिटीले भ्याउँदैन। अब अहिले के छ भन्दाखेरि सुगौली सन्धि खारेज गर्नेतिर लाग्ने हो भने त अब त्यत्रो भूभागै नेपालको 1950 सन्धिले खारेज गर्छ कि गर्दैन सुगौली सन्धिलाई? 1950 सन्धिले खारेज गर्छ हो, तर चाहिँ नि के छ भन्दाखेरि त्यो मैले अघि निवेदन गरेँ त्यो क्यापेसिटी हामीसित छैन। जुन हामीले गुमाएको भूभागलाई लिने त्यो क्यापेसिटी हामीसित छैन। हामीले सुगौली सन्धिको तर्क गर्नुको त आधारै रहेन नि। 1950 सन्धिले यदि त्यसलाई खारेज गरेको हो भने हामीले चाहिँ के भनेर चाहिँ सुगौली सन्धि अनुसार हुनु पर्यो भन्ने होइन। त्यसमा चाहिँ मैले प्योरली लिगल टर्म्सबाट मात्र गएर पनि हुँदैन त्यसमा, किनभने सुगौली सन्धिमा हामीले केही भूभागहरू गुमाएका थियौँ, टिस्टादेखि काँगडासम्म जुन हाम्रो ठुलो भूभाग थियो, गोर्खाली फौजले जितेको, त्यो त हामीले गुमायौँ। बेलायतसितको युद्धमा हामीले भारतसित कहिले पनि युद्ध लडेकै छैन, बेलायतसित लडेको, बेलायतसित हामीले गुमायौँ। त्यो सन्धिलाई तपाईँले खारेज गर्ने बित्तिकै त्यो भूमि त हामीले लिनु त पर्यो नि। पहिलाको नेपाल ग्रेटर नेपाल, त्यो भूमि लिने हाम्रो चाहिँ क्यापेसिटी छ कि छैन, त्यो एउटा चेकपोस्ट हराउन सकेका छैनौँ हामीले। त्यतातिर लागेर त मैले यो समस्या भनेपछि हामीले के तर्क गर्नु पर्यो भने 1950 सन्धिले सुगौली सन्धिलाई खारेज गर्ने हो भने त्यो बेलाको नेपाल फिर्ता पाउनु पर्यो भन्ने तर्क यहाँबाट गर्न सक्नु पर्यो होइन? गर्न सक्नु पर्यो। अब तर्क मात्रै गरेर पनि भएन, मैले जोरदार रूपमा माग राखेँ भनेर मात्रै पनि भएन, अर्को पक्षले त्यसलाई स्वीकार पनि गर्नु पर्यो नि। हाम्रो नेगोसिएसनको यो समस्या देखाएको छु मैले। जोरदार रूपमा हामीले चाहिँ माग राखेर मात्रै त हुँदैन, उसले स्वीकार गर्नु पर्यो। अब हामीले वार्ता गर्न कन्फ्लिक्ट झन् बढाउन सक्छ। मिति त पाएका छैनौँ,
होइन उसले स्वीकार गर्नु पर्यो नि काठमाडौँमा गर्ने कि दिल्लीमा बस्ने कि परराष्ट्र सचिव लेभलमा वार्ता गर्ने कि मन्त्री स्तरमा वार्ता गर्ने कि हाइएस्ट पोलिटिकल लेभलमै वार्ता गर्ने कि यो सबै कुराहरू चाहिँ नि किन भइरहेको छैन यसमा चाहिँ पहिला यो विश्लेषण वर्षौँदेखिको सीमा समस्या हाम्रो हो। तर पछिल्लो समयमा यसरी चर्केर आउनुको कारण धेरैहरूले अहिलेको त्यहाँको विदेश मन्त्री जयशङ्कर, रक्षा मन्त्री राजनाथ सिंह उहाँहरू बढी हाबी हुनुभयो। उहाँहरूको नेपालप्रतिको दृष्टिकोण अलि बेग्लै छ। उहाँहरू प्रधानमन्त्री मोदीमाथि समेत हाबी हुनुभयो भन्ने छ। त्यो दुईजना क्यारेक्टरको कारण यो समस्या बढी चर्किएको हो कि? भारतको छिमेकीसितको सम्बन्ध व्यक्तिले खासै परिवर्तन गर्छ जस्तो मलाई लाग्दैन, किन उनीहरूको जुन त्यो इन्स्टिट्युसनल मेकानिजमहरू पहिलेदेखि नै क्रियाशील हुन्छन् र त्यो इन्स्टिट्युसनले चाहिँ नि त्यसमा इनपुट दिइरहेकै हुन्छ। अब जहाँसम्म हाम्रो कुरा छ यसमा चाहिँ नि हाम्रो पनि केही चाहिँ नि कन्फ्लिक्टिङ कुराहरू चाहिँ आइरहेकै छ। हामी कहिले कहिले भनिदिन्छौँ राजा महेन्द्रले दिएको हो यो भूमि भनेर भनिदिन्छौँ, त्यसको कुनै प्रमाणै छैन। त्यसको लेटर अफ एक्सचेन्ज हुनु पर्यो, त्यसका ट्रिटी हुनु पर्यो, कालापानीमा भारतीय सेनालाई बस्न दिने महेन्द्रले गरेको भन्ने चिज कतिपय सरकारसित सम्बन्धित व्यक्तिहरूले पनि त्यो कुरा बताइरहनु भएको छ। त्यो चाहिँ गैर जिम्मेवार कुरा हो, किनभने त्यसको चाहिँ के प्रमाण त हुनु पर्यो नि, कागज हुनु पर्यो नि, लेखापढी हुनु पर्यो नि, एग्रिमेन्ट हुनु पर्यो नि। केही पनि कागजै नभइकन त्यसै भूमि दिन पाइन्छ मुलुकको भूमि? मौखिक रूपमा यसो अन्डरस्ट्यान्डिङ हो कि? मौखिक रूपमा मुलुकको भूमि दिइन्छ। तपाईँले केही वर्ष अगाडि काठमाडौँको रोड एक्सपेन्सन हुँदाखेरि अहिले रुसी दूतावास बालुटारमा हेर्नुहोस्, उसले त्यो पर्खाल उसको पर्खाल बाटोतिर आइपुगेको छ। त्यो उसले हटाउनै मानेन, त्यो पर्खाल भत्काउनै मानेन उसले, 5 फिट जग्गा दिँदै मानेन उसले, किनभने त्यो त रुसी भूमि हो, त्यो उसले खरिद गरेको भूमि हो। अब उता त्यो मस्कोसम्म जानुपर्छ, त्यो कसले गर्ने, कसले डिसाइड गर्ने त्यो ल्यान्ड दिनको लागि? भने आफ्नो भूमि भनेको त्यो 5 फिट मात्रै भए पनि त्यति महत्त्वपूर्ण हुन्छ भने अस्ति देखाएकै देखाएन हाम्रो रोड एक्सपेन्सन गर्दाखेरि। महेन्द्रको पालामा त्यहाँ नभएपछि, महेन्द्रको स्वीकारोक्ति उहाँको अनुमति नभएपछि के जबरजस्ती बस्यो त? त्यसमा चाहिँ अब केही कन्फ्लिक्टिङ कुराहरू पनि छ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि जुन पछि गएर 1968मा राजा महेन्द्रकै समयमा प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुँदाखेरि जुन भारतीय चेकपोस्टहरू नेपालबाट फर्केर गए, त्यसमा चाहिँ त्यो फर्किँदाखेरि चाहिँ एउटा चाहिँ चेकपोस्ट गएन भन्ने चाहिँ केही एक्सपर्टहरूको मान्यता छ। तर त्यो आयो कहिले भन्दाखेरि चाहिँ त्यो चाहिँ डेफिनेटली मातृका प्रसाद कोइरालाको पहिलो नागरिक सरकार जुन नेपालमा बन्यो, प्रजातन्त्रको प्रादुर्भाव भएपछि त्यसमा चाहिँ हामीले मगायौँ, हामीले बोलायौँ भारतीय सेनालाई। भारतीय सेना विभिन्न चेकपोस्ट राखेर चाहिँ नेपालका उत्तरी भेगमा बसिरहेकै थियो, त्यही बेलामा आयो र त्यसपछि सबै छोडेर गए। सन् 1968मा त्यो एकवटा ठाउँमा गएन, हामी त्यसरी गर्नु पर्यो। तर त्यसमा राजा महेन्द्रले ल्याएर दिएको हो भनेर चाहिँ केही लेखकहरूले जुन बताउनु भएको छ, केही तत्कालीन शाखा अधिकृतहरूले जुन बताउनु भएको छ, त्यो बताउँदाखेरि हाम्रै आर्गुमेन्ट कमजोर हुन्छ। त्यो यदि त्यो सत्य हो भने हाम्रै आर्गुमेन्ट। अहिले त के पनि तर्क गर्न थालिएको छ भने महेन्द्रले त्यसरी सेनालाई बस्न अनुमति दिए, हाम्रो लिम्पियाधुरा नक्सामा त्यो बेलामा थियो। पछि वीरेन्द्रको पालामा 32 सालतिर नयाँ नक्सा जब नेपालको आयो, त्यो बेलामा वीरेन्द्रको पालामा चाहिँ नक्सा काटियो अथवा लिम्पियाधुरा काटियो। हो, यस्तो कुरा गऱ्यो भने चाहिँ बाइलेटरल नेगोसिएसनमा हाम्रै पत्ता कमजोर हुन्छ, हाम्रो आफ्नै बार्गेनिङ पावर चाहिँ कमजोर हुन्छ। यी कुराहरू प्रमाणहरू सोली सन्धिमा नमान्ने, सोली सन्धिमा त द राजा अफ नेपाल भनेर लेखिएको छ, एन्ड माई हेयर्स भनेर लेखेको छ। द राजा अफ नेपाल एन्ड माई हेयर्स भनेको म र मेरा पछिका उत्तराधिकारीहरूले पनि यो भूमिलाई दाबी गर्ने छैन भनेको छ। अब नेपाल गणतन्त्र भइसक्यो, त्यो बेलाको राजाले गरेको कुरा हामी मान्दैन भन्ने जुन बेला जुन रिजिम हुन्छ उसले चाहिँ त्यो भनेको चाहिँ अहिले जुन सन्धि तपाईँले गर्नुहुन्छ नि, सन्धिहरू एग्रिमेन्टहरू जुन गर्नुहुन्छ, संसदमा किन पारित गर्ने? किनभने संसद सार्वभौम हो नि, नेपाली जनता सार्वभौम हो नि, नेपाली जनताको रिप्रेजेन्टेटिभ संसद सार्वभौम हो नि त। तत्कालीन अवस्थामा राजाहरू सार्वभौम थिए, उनीहरूले गरेको कुरा सार्वभौम हुन्छ नि त। त्यसकारण त्यो ट्रिटीहरू त्यो एग्रिमेन्टहरू सार्वभौमले गरेको हो भने त्यो नमान्ने त कुरै आएन नि। त्यस कारण हामीले नै बताउनु हुँदैन यो कुरा, राजा महेन्द्रले दिएको, राजा महेन्द्रको अनुमतिले गरेको भन्दाखेरि चाहिँ हाम्रै बार्गेनिङ पावर कमजोर हुन जान्छ। त्यो नेपाल पक्षबाट गर्नै हुँदैन, त्यसको कुनै दस्तावेज छैन, त्यो गप्पै हो, गफ हो, गैर जिम्मेवार कुरा हो, त्यो हल्ला हो विभिन्न केही व्यक्तिहरूले गरेको। त्यसकारण त्यसमा तर्क पनि उठाउने गरिन्छ। जस्तो चाइनासँग राजा महेन्द्रले 1961मै लिम्पियाधुरा कालापानी लिपुलेखका सन्दर्भमा त्यो नेपालको भनेर सहमति गरेर आएको कुरो होइन, चीन र नेपालका बिचमा, त्यो बेलाका शासकहरू बिच। अब अहिले आएर बिचमा 2015मा चीनले भारतसँग लिपुलेखका सन्दर्भमा छुट्टै सहमति गरिदियो।
अनि अहिले यो विवादको बेलामा उसको स्टेटमेन्ट आयो विदेश मन्त्रालयबाट यो द्विपक्षीय मामिला हो, तपाईँहरू आपसमा वार्ताबाट समाधान गर्नुहोस्, एकतर्फी रूपमा नगर्नुहोस् भन्ने उसको स्टेटमेन्टमा देखिन्छ। यो चीनको के हो त? पहिला चाहिँ लिम्पियाधुरा तिम्रो हो भनेर हामीसँग सहमति गर्ने, बिचमा लुकेर भारतसँग गर्ने, अहिले आएर फेरि डबल रोल जस्तो के भएको यो? अब अहिले यसमा के छ भन्दाखेरि चाहिँ यसमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि बताउनु भएको छ र नेपाल सरकारको यसमा पोजिसन पनि छ जस्तो लाग्छ मलाई कि चाहिँ हामी अहिले भारतसित यो पुरा पहिला चाहिँ यो कुरा निप्ट्याउनु पर्छ। यो बाइल्याटरल इस्युलाई लगेर ट्राइल्याटरल बनाउने बित्तिकै झन् झमेलाहरू बढ्दै जान्छन्। अहिले नै तपाईँले भारतीय मिडियाहरू हेर्नुहुन्छ भने चीनलाई लिएर आयो, चीनको प्रक्सी भएर काम गर्यो नेपालले भनेर जुन कुरा गरिरहेको छ त्यसलाई हामी चाहिँ भ्यालिडेट गरेर आउँछौँ फेरि। त्यस कारण अहिले चाहिँ भारत र नेपाल बिच नै यो समस्या समाधान गर्नु पऱ्यो। हाम्रो इस्ट्याब्लिस्ड बाइल्याटरल मेकानिजमलाई एक्टिभेट गर्नु पऱ्यो। एक्टिभेट हुँदैनन् भने के कारणले हुँदैनन्, के कमजोरीहरू छन् त्यसलाई चाहिँ हामीले निर्क्युल गर्नु पऱ्यो। एउटा प्रमाण त यो हुन्छ त्यसपछि आएर चाहिँ नि चीनसित पनि डेफिनेटली यदि 1961मा राजा महेन्द्रले चीनसँग लिम्पियाधुराका सम्बन्धमा सहमति यदि गर्नुभएको छ भने त्यो त भारतसँगको वार्ताको क्रममा हामीलाई त ठुलो प्रमाण हुन्छ नि। त्यो प्रमाण राख्नु पर्यो। तर कुनै अवस्थामा गएर चीनलाई इन्भल्भ त्यसमा गराउनै पर्छ, किनभने यो ट्राइल्याटरल इस्युहरू आउँछ त्यसमा। र भारत र चीन बिच पनि सन् 2012मा 2013मा एउटा चाहिँ एग्रिमेन्ट भएको छ कि ट्राइजङ्सन्सहरूमा चाहिँ पछि मिलाउँदै जाने भन्ने पनि छ उहाँहरू। ट्राइजङ्सनको कुरामा चाहिँ उहाँहरूको आफ्नो इस्ट्याब्लिस मेकानिजम भन्छ बोर्डरको इस्युमा। ती सबै कुराहरूलाई राखेर चाहिँ हामीले कालान्तरमा कुनै बेला गएर चीनलाई पनि इन्भल्भ गराउनुपर्छ। तर अहिले आएर इन्भल्भ गराउँदाखेरि झन् त्यो भारतीय मिडियाले भने जस्तै हामी चीनको प्रक्सीको रूपमा काम गरिरहेछौँ भनेर त्यसलाई इस्ट्याब्लिस गरिदिने मात्रै काम हुन्छ। अब यसको दुष्परिणामहरू के हुनसक्छ? जस्तो हिजोका दिनमा त अब नेपाल भारत सम्बन्धमा त खुबै उतार चढाव आइरहन्छ, हामी त नाकाबन्दी पनि भोग्यौँ होइन। अब अन्य थुप्रै जोखिमहरू होला, यी मिडियाले यसरी चाहिँ बदनामहरू गरिरहेका छन् हामीलाई। अब फेरि पनि नाकाबन्दी लाग्न सक्ने अथवा नेपालको गभर्मेन्टको चाहिँ इस्टाब्लिस्डमा प्रश्नहरू आउने। अब प्रधानमन्त्रीज्यूले पनि संसदमा बोल्दा कुनै देशको आशीर्वादले बनेको होइन भन्दाखेरि त्यो नेपालीलाई भन्दा विदेशीलाई जवाफ दिएको जस्तो लाग्ने होइन। त्यसले गर्दा यहाँको पोलिटिकल स्टेबिलिटी, नाकाबन्दी, यी प्रश्नहरू पनि जनमानसमा उब्जेका छन्। के लाग्छ यहाँलाई? दुष्परिणाम भन्दा पहिला परिणामकै कुरा गरौँ। पहिला चाहिँ नि अब नयाँ जेनेरेसनले आफ्नो मुलुकको सम्पूर्ण भूभाग भएको नक्सा पाएका छन्। यो चाहिँ पहिलोपटक भएको हो। जङ्गबहादुरपछि नेपालको नक्सामा परिवर्तन भएकै थिएन। आधिकारिक रूपमा एउटा सम्पूर्ण भूभाग भएको नेपालको नक्सा हामीले चाहिँ पाएका छौँ। त्यसको लागि यो सरकारलाई धन्यवाद दिनुपर्छ। अहिले मैले निवेदन गरे जस्तै सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, प्रबुद्ध वर्ग, सम्पूर्ण मिडियाको चाहिँ नि यो सरकारलाई साथ छ। यो बलियो राष्ट्रिय सहमति नेपालमा बिरलै पाइन्छ। महाकाली सन्धिमा त पाइएको थिएन भन्दाखेरि चाहिँ नि यो बिरलै पाइएको राष्ट्रिय सहमतिको बलियो आधारशिलालाई सरकारले व्यवस्था नगरोस्, सरकारले यसलाई हेलचाक्राइ नगरोस् र सुझबुझ रूपमा चाहिँ नि सुझबुझ ढङ्गले कूटनीति सञ्चालन गरेर अब भारतसित वार्तामा बसोस्। तेस्रो अब यसका दुष्परिणामहरू के आउलान् भन्दाखेरि च्यालेन्जेस डेफिनेटली छ, यसमा चुनौतीहरू छन्। म अघि पनि मैले तपाईँलाई भने जस्तै नक्सालाई लगेर हामीले संविधानमा राख्ने बित्तिकै संविधानमा भएका कुराहरू हामीले कसरी नेगोसिएट गर्ने, त्यो पनि फरेन फ्रेन्डली कन्ट्रीसित। दोस्रो च्यालेन्ज भनेको चाहिँ अब यसरी नै यो अड्किरह्यो र जनस्तरमै नेपाल भारत सम्बन्ध यसरी बिग्रिँदै गयो र भारतीय मिडियाहरूले चाहिँ नेपाल विरोधी यसरी नै प्रचार प्रसार गर्दै गए भने त्यसका फलआउट्सहरू, इम्प्लिकेसन्सहरू चाहिँ नेगेटिभ इम्प्लिकेसन्सहरू आउँछ। त्यसमा हामी चनाखो हुनुपर्छ। अब कोभिड नेगेटिभ इम्प्लिकेसनमा मैले भनेका दुईटा बुदा पर्छन् कि पर्दैन? अनि त्यसबारेमा चाहिँ अब नाकाबन्दीको कुरामा त तपाईँ र म, कृष्णजी र म पहिला पनि हामी चाहिँ टिभीमा संवाद गर्थ्यौँ। नाकाबन्दीकै समय पनि हाम्रो भएको थियो। हामीले आफ्नो गृह कार्य के गरेका छौँ? हामीले भण्डारण क्षमता बढायौँ। यो बिचमा यो 5 वर्षमा हामीले बढायौँ। आयल निगमले जग्गा किन्ने भन्यो, जग्गा किन्ने कुरा विवादमा आयो। हामीले चाहिँ भण्डारण क्षमता बढाउनुपर्छ, विभिन्न ठाउँमा ट्याङ्करहरू राख्नुपर्छ भनेका थियौँ। त्यो बेला पनि कुरा भएको थियो। किनभने वीरगञ्ज नाका आज बन्द हो भने आज साँझदेखि नै काठमाडौँमा सर्टेज हुन थाल्छ। यो अवस्था नेपालमा किन आउँछ भन्ने कुरा चाहिँ हामीले विचार गरेका छैनौँ। अहिले पनि त्यही समस्या छ। हाम्रो आन्तरिक कमजोरीहरू छन्, हाम्रो प्रशासनिक कमजोरीहरू छन्। त्यसलाई कता कता ब्लकेटको सङ्केत तपाईँ गर्दै हुनुहुन्छ? होइन, ब्लकेट त अब किन हुने? अब कोभिड-19 को समस्याले गर्दाखेरि अहिले बन्दाबन्दीकै अवस्था छ नि। भारत पनि बन्दाबन्दी छ, नेपाल पनि बन्दाबन्दी छ। तर खाद्यान्न, इन्धन कुराहरू त आइरहेछ। अब सर्टेजको लागि चाहिँ नि अब त्यसमा चाहिँ नि सर्टेज यही कारणले मात्र हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने भारत र नेपाल देखाइदिन्छु भन्ने किसिमको चाहिँ हुँदैन। होइन, नेपाल र भारत बिचमा चाहिँ नि यो मात्रै एउटा मात्रै इस्यु होइन नि। हाम्रा विभिन्न इस्युहरू छन्।
विभिन्न एस्पेक्टमा चाहिँ हाम्रो बायोलेटरल इङ्गेजमेन्टहरू बढिरहेका छन्। त्यसमा चाहिँ खालि एउटै कुराले चाहिँ भारत रिसाउला र नाकाबन्दीमा लग्ला भनेर फेरि नाकाबन्दीले गर्दाखेरि जनस्तर नेपालभित्र पनि भारत विरोधी भावना पनि त बढेको थियो नि सन् 2015मा। त्यस्तै अब सन् 1989मा पनि भएको थियो। त्यहाँदेखि यो सबै कुरालाई त भारतले विचार त गर्छ नि, भारतले संश्लेषण गरेर आउँछ यी सबै कुरा। यहाँ सरकार गठन विघटन नयाँ शक्ति ल्याउने यताउता त्यस्ता कुरा केही हुन्छन्, किनभने त्यहाँका कूटनीतिज्ञका मुखबाट निस्किसकेका छ। केही कूटनीतिज्ञहरूले भनिसकेका छन् अब नेपालको गभर्मेन्ट यसलाई फाल्नुपर्छ, यसलाई हाइज्याक गर्नुपर्छ होइन। हिजोका दिनमा हिन्दू राष्ट्र चाहिँ डिस्ट्रोय गरेर गल्ती गरिएछ, कम्युनिस्टलाई त्यो देश उनीहरूलाई राइजमा ल्याएर यो गलत भएको छ भन्ने कुरा त्यहाँका विद्वानहरू, बुद्धिजीवीहरू, कूटनीतिज्ञहरू, तिनीहरूका मुखबाट प्रोफेसरहरू आइरहेका छन्। त्यही अनुनाले ओली सरकारले यो चाहिँ जुन अडान लिएर जुन निर्णय गरेर अगाडि बढिरहेको छ, जोखिम आउने, उहाँलाई चाहिँ शक्तिहीन बनाउने, उहाँको सरकार गिराउन खोज्ने त्यो खेलहरू हुन्छन् कि हुँदैन? आफ्नो विगतमा भएका त्रुटिहरू गलत थियो, पहिला भएका निर्णयहरू गलत थियो भन्ने चेत भारतलाई आएको भन्दा राम्रै कुरा हो। त्यो त नराम्रो होइन। मैले नेपाल नीतिमा चाहिँ त्रुटिहरू गरेर छु, यसमा चाहिँ सुधारको जरुरी छ भन्ने उहाँहरूलाई चेत आएको भन्दा राम्रै कुरा हो। तर मलाई जहाँसम्म लाग्छ त्यो केही व्यक्तिहरूले गैर जिम्मेवार कुरा गर्दैमा यहाँ सरकार ढल्ने, सरकार नयाँ बन्ने यस्तो सम्भावना हो। त्यति कमजोर, त्यति निरीह पनि हामी नबनौँ। हामी आफैमा आफ्नो सार्वभौम शक्तिमा चाहिँ हामीले विश्वास गर्नुपर्दछ। तर हाम्रा प्रयास चाहिँ उनीहरूले गर्छन् है, अनि प्रयास उनीहरूले गरे भन्दैमा हामी त्यसमा प्रयास फस्दै किन जानु र? तर हाम्रो आफ्नो कमी कमजोरी, संरचनात्मक कमी कमजोरी कृष्णजी के छ भन्दाखेरि चाहिँ मैले अघि पनि तपाईँलाई बताएको थिएँ, हाम्रो राजदूतावासहरू विभिन्न ठाउँमा हामीले राखेका छौँ, जुन ठाउँमा हुनै नपर्ने ठाउँमा पनि राखेका छौँ। स्पेनमा हामीले किन दूतावास बनायौँ, दक्षिण अफ्रिकामा किन राख्यौँ, अस्ट्रियामा किन राख्यौँ, क्यानाडामा किन राख्यौँ, विभिन्न ठाउँमा चाहिँ राख्ने। तर भएका दूतावासलाई चाहिँ इक्विप नगर्ने, करेक्ट म्यान पावर, राम्रो म्यान पावर नराख्ने, यो कारणले गर्दाखेरि चाहिँ जहाँ हुनुपर्ने इफेक्टिभ हुनुपर्ने त्यो इफेक्टिभ छैन। दोस्रो हाम्रो अर्को कमी कमजोरी हाम्रो एक्सटर्नल पब्लिसिटी विङ नै छैन हाम्रो। अनि जुन छ त्यसले इफेक्टिभली काम गर्न सक्दैन। हाम्रो मिडिया विदेशमा चाहिँ नेपाली डायस्पोराले मात्रै हेर्ने हो भन्दाखेरि यो हाम्रो अर्को कमजोरी देखियो। तेस्रो चाहिँ अब वार्ताको लागि चाहिँ कूटनीतिक सिप, कूटनीतिक क्षमता र त्यो सरकारको मात्रै दायित्व पनि हुँदैन। हेर्नुहोस्, यसमा चाहिँ नागरिक समाज, हाम्रो आफ्नो मिडिया र भारतमा सम्पर्क हुन सक्ने, राम्रो सम्पर्क पोलिटिकल लेभलमा, इकोनोमिक लेभलमा, सोसल कल्चरल लेभलमा इफेक्टिभ हुन सक्ने कतिपय हाम्रो चाहिँ संस्थाहरू छन्। तिनलाई चाहिँ अहिले क्रियाशील किन नबनाउने? मलाई याद छ सन् 1989मा जब यो प्राध्यापक एसडी मुनिले नै भन्नुभएको छ, जब राजीव गान्धी सरकारले नेपालमा नाकाबन्दी लगायो, दुईजना व्यक्तिहरूले भारतका प्रधानमन्त्रीलाई भेटेर नेपाललाई के यस्तो गरेको, किन यस्तो गरेको, यो त गर्नुहुन्न भनेर प्राध्यापक एसडी मुनिले बताउनु भएको छ। त्यो दुईटा को थिए त भन्दाखेरि एउटा चाहिँ भारतको प्रधान सेनापति, दोस्रो शङ्कराचार्य। भन्दाखेरि हाम्रो पनि त आफ्नो लबी गर्न सक्ने भारतमा चाहिँ व्यक्तिहरू त छन् नि। राजनीतिक तहबाटै हुनुपर्छ भन्ने छैन नि, ब्युरोक्रेटिक लेभलबाट हुनुपर्छ भन्ने छैन नि। सन् 2015को नाकाबन्दी नै कतिपय व्यक्तिहरूले भन्छ नेपाली सेनाको प्रधान सेनापतिको भारत भ्रमण भएपछि त्यसमा चाहिँ कुरा मिलेको हो र त्यसपछि चाहिँ सामानहरू आउन थाल्यो वीरगन्जबाट भन्छन्। र नेपाल प्रहरीले एउटा सानो अपरेसन गर्यो, 50 जना मात्रै थिए त्यहाँ क्राउड वीरगन्जमा, ती हटे अनि त्यसपछि सामानहरू आउन थालेको। प्रधान सेनापति नेपाली सेनाको एउटा कौशलता प्रदर्शन गर्न प्रधान सेनापति होइन, लेट मी करेक्ट माइसेल्फ, प्रधान सेनापति होइन, नेपाली सेनाको एउटा चाहिँ ठुलो टोली गएको थियो दिल्लीमा नाकाबन्दीको समयमा र उहाँहरूले नेगोसिएट गरेर त्यो हटेको पनि भन्छन् एक थरी व्यक्तिले। भन्दाखेरि यो सबै मेकानिजम हामीसित नभए होइन, त्यसलाई क्रियाशील मात्रै बनाउनु पर्ने जरुरी छ। अब हुन्छ, थ्याङ्क यू भेरी मच, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग परराष्ट्र जानकार डाक्टर निश्चलनाथ पाण्डे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।